स्वागत युवा नेतृत्व समाज द्वारा आयोजित कार्यक्रमको तेस्रो श्रृङ्खलामा संसारभर एक साथ मिडिया पार्टनर www.lekhapadhi.com र फेसबुक लाइभबाट जोडिनुभएका तमाम आदरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। म खेमराज अवस्थी र तपाईँहरूलाई अवगत भएकै कुरा हो कि यस नेतृत्व समाजले स्वागत क्षेत्रमा उत्पन्न भएका समस्याहरू, उत्पन्न भएका विकृति र विसङ्गतिका विरुद्ध आवाज उठाउने प्रयास गर्दैछ र त्यहाँका विविध समस्याहरूको उजागर, समस्याको पहिचान र केही हदसम्म भए पनि तिनको निदान गरेर एउटा सभ्य र भव्य स्वागत समाजको परिकल्पनाका निमित्त पहल गर्दैछ र पहल गर्ने क्रममा विभिन्न क्षेत्रका आदरणीय व्यक्तित्वहरू लगायत त्यहाँका राजनीतिक दलका प्रतिनिधिहरूसँग फराकिलो र फरक ढङ्गबाट चर्चा परिचर्चा बहस गर्दै आएको कुरा यहाँहरूलाई अवगत नै छ। र त्यसै गरी आज पनि हामीले विशेष गरेर सिकास गाउँपालिकाको वडा नम्बर 9 पछिल्लो विकास क्रमका सन्दर्भमा विशेष चर्चा परिचर्चा बहस गर्नको लागि श्री उदय उच्च माध्यमिक विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष तथा नेपाल कम्युनिस्ट पार्टीका जिल्ला कमिटी सदस्य नरेन्द्र बहादुर चन्दज्यूलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ नेताजी हाम्रो कार्यक्रममा। हजुर, आराम हुनुहुन्छ? आवाज आइरहेछ नि यार, आवाज आइरहेछ नि। हेलो, कार्यक्रमलाई अनौपचारिकता भन्दा पनि औपचारिकता तर्फ लग्ने चमर्कोमा छु, किनभने हामीसँग छोटो समय छ र छोटो समयका बावजुद पनि सम्पूर्ण जनमानसका गुनासाहरूलाई समेट्नु पर्ने हुन्छ र अवश्य पनि हामीले समेट्ने प्रयास गर्नेछौँ भन्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहे। नेताजी, फेरि पनि तपाईँलाई स्वागत छ। नेताजी, तपाईँ एउटा स्वागत क्षेत्रको युवा नेता भएको हैसियतले सिकास गाउँपालिकाको विशेष गरेर वडा नम्बर 9 विभिन्न समयमा विभिन्न विकासका योजनामा बेला बखत आवाज उठिरहेको देखिन्छ र यसलाई तपाईँले कसरी बुझ्नु भएको छ? अलि जोरले र बैतडी जिल्ला सिकास गाउँपालिकाको एउटा भविष्यको जति पनि जिल्ला विकास भएको छ, नेपाल सरकारबाट सेक्टरबाट पनि स्थानीय सरकारबाट जुन किसिमको विकास भएको छ त्यो तीव्र गतिमा पनि अगाडि बढिरहेको छ र अगाडि बढाउने सन्दर्भमा डिजिटल स्वास्थ्य पनि विकास योजनाकै सम्बन्धमा मैले कुरा जोडे र विक्रम सम्बत 2058 सालमा सर्वे भएको बचपानी गर्जे सडक खण्ड 2070 सालमा आएर पूर्व अर्थ राज्य मन्त्री दामोदर भण्डारीज्यूले उद्घाटन गर्नुभएको थियो, तर आजका दिनसम्म अर्थात् 7 वर्ष हुँदासम्म पनि 7 किलोमिटर सडकको निर्माण भएको देखिन्न र यसमा बजेट अनुसार जति निर्माण हुनुपर्ने थियो त्यति सडक निर्माण कार्यले तीव्रता दिन सकेन, काममा ढिलासुस्ती भयो भन्ने जनगुनासो छ नि, यसलाई कसरी लिनुहुन्छ तपाईँ? नितान्तरमा 2058 सालमा नै अब सर्वे भएको हो र त्यतिखेर हाम्रा जिल्लाका सभापति परमानन्द भट्टज्यूबाट त्यतिखेर चाहिँ
त्यो सडक उद्घाटन भएको र विभिन्न देशको राजनीतिक परिवर्तन र राजनीतिक परिस्थितिका बावजुद त्यो सडक त्यतिखेर चाहिँ अब सबै अन्यलमा भयो र 2017 सालमा हाम्रो पूर्व अर्थ राज्य मन्त्री वर्तमान प्रतिनिधि सभा सदस्य मान्य दामोदर भण्डारीज्यूबाट उहाँले हाम्रा त्यहाँका सम्पूर्ण सरकारवाला सम्पूर्ण आम जनसमुदाय सम्पूर्ण राजनीतिक दलहरूले चाहिँ मतलब अहिले हाम्रो यो बसपानी सिब्लिङ सडक खण्ड हामीलाई आवश्यक छ, यो ठाउँबाट हामीलाई नितान्तमा पनि पर्यटन क्षेत्रको विकासको लागि सम्भव छ र यस विकास गर्नको निमित्त भविष्यको निम्ति चाहिँ सजिलो हुन्छ भनेर त्यहाँ धकधक्यायौँ र उहाँले चाहिँ 2070 सालमा चाहिँ उद्घाटन गर्नुभयो र त्यतिखेर उहाँ चाहिँ उहाँले उद्घाटन गर्नुभयो र उहाँले त्यतिखेर उधार नै उद्घाटन गर्नुभयो। त्यसपछि गएर उहाँ चाहिँ संसदमा चाहिँ जित्नुभयो, जितिसकेपछि उहाँले चाहिँ अहिले 17 लाख रुपियाँ चाहिँ विनियोजित गर्नुभयो र हामीले चाहिँ त्यहाँबाट ट्रेक ओपन गऱ्यौँ। ट्रेक खोलिसकेपछि उहाँको ठुलो योगदान छ, त्यसपछि निरन्तर चाहिँ अहिलेसम्म उहाँले नै त्यहाँ योगदान गरिराख्नु भएको छ, ठुलो बजेट चाहिँ उहाँले नै हालिराख्नु भएको छ। त्यसो हुँदाखेरि चाहिँ उहाँले एकदमै बजेट त्यहाँ हालेर अहिले 10 किलोमिटर जति चाहिँ सडक काटिसकेको छ र अब केही चाहिँ अब चाहिँ कमी कमजोरीहरू छन्, नितान्त रूपमा पनि अब काम गर्ने केही ठेकदारहरूका कमी कमजोरी छन्, केही गुप्ता समितिका कमी कमजोरीहरू छन्, तर चाहिँ नितान्त विकास चाहिँ भएको छ, विकासले गति लिएको छ र थोरै विवादको सवालमा चाहिँ अब कसैको चाहिँ अब स्वार्थपूर्ति नहुनुको कारण चाहिँ केही चाहिँ विवाद भएको छ र अझै पनि चाहिँ सडकको र विकासको स्तर उन्नतिको लागि हामीले एकजुट भएर अगाडि बढ्नुपर्छ र तपाईँहरूले पनि युवाहरूले पनि आफ्नो ठाउँबाट गलत कुराहरूलाई चाहिँ तिरफार गरेर सही कुराको चाहिँ अगाडि ल्याएर त्यसपछि गएर चाहिँ त्यो विकासलाई चाहिँ अझै पनि हामीले चाहिँ त्यो सडकलाई अगाडि बढाउनु पर्नेछ। त्यो सडकको चाहिँ विकास स्तर उन्नतिको लागि नेताजी, मैले यस सन्दर्भमा एउटा कुरा जोड्न चाहे र हाम्रो चाहिँ स्वागत नेतृत्व समाजको आयोजनामा सञ्चालित कार्यक्रममा अस्ति हाम्रो चाहिँ वडा अध्यक्षले नै त्यो चाहिँ बसपानी सडक खण्डको सम्बन्धमा केही कुरा भन्नुभएको थियो र जुन चाहिँ उहाँले भन्नुभएको थियो त्यहाँ भैँसी नै हिँड्न सक्ने अवस्था छैन भनेर चाहिँ भन्नुभएको छ नि त। यस्तो अभिव्यक्ति दिनुभएको छ र तपाईँको यसमा के छ धारणा, यसको सत्य तथ्य वास्तविकता के हो र एउटै घरका सदस्यहरू बिच यति मतान्तर मतभेद किन? नितान्त रूपमा विकास गर्दाखेरि चाहिँ कहिले काहीँ होला कमी कमजोर त्यो आफ्नो ठाउँमा रह्यो। अब त्यहाँ एउटै उपभोक्ता समितिले चाहिँ निर्माण गरेको छैन त्यो सडक टेन्डरबाट पनि भएको छ, उनीहरूले चाहिँ त्यहाँ काम गरेको छ। त्यसो हुँदाखेरि चाहिँ उनीहरू के अरे भैँसी नै हिँड्न त मिल्दैन, त्यहाँ चाहिँ अब के अरे त्यो उपभोक्ता समिति गर्ने भएपछि त भोलि तर पनि त्यो पास गर्नको निमित्त त्यहाँ प्राविधिक हुन्छ, त्यहाँ नाबजाज हुन्छ, त्यहाँ चाहिँ सबै प्रकारको अनुगमन हुन्छ, दलको अनुगमन छ, त्यहाँ चाहिँ जनप्रतिनिधिको अनुगमन छ, त्यसपछि गएर त्यहाँ प्रदेशबाट पनि त्यहाँ अनुगमन चाहिँ भएको छ भनेपछि अब रह्यो के बाँकी? त्यसो हुँदाखेरि चाहिँ त्यो चिन्ताहरू छन् भने हल गर्ने कुराहरू रहे, तर चाहिँ अब हाम्रो चाहिँ विकास निर्माणको सवाललाई लिएर चाहिँ त्यहाँ अब तिक्तता र टाढा गर्न मिल्दैन, त्यहाँ चाहिँ भैँसी हिँड्न चाहिँ अब भन्ने कुरा चाहिँ त्यो आएको छ मिडियामा, मैले पनि सुनेको छु, त्यो मैले अस्ति सुदूर बहसमा पनि मैले त्यसको उत्तर पनि मैले दिएको छु र त्यो चाहिँ अब विकासमा चाहिँ भरम कुराहरू चाहिँ रहेन, तर अब कमी कमजोरी भएपछि तिनीहरूलाई चुनौती दिने कुरा चाहिँ रहन्छ, हुन्छ पनि, गर्नु पनि पर्छ, त्यो मिडियाले पनि गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ, आज पनि हुन्छ, त्यो भोलि पनि हुन्छ, पछि पनि हुन्छ। तपाईँले यो शिरबाबर जुन चाहिँ शिरबाबर र दैलेखबाट काटिले सडकको निर्माण भइरहेको छ, यसको अब यसमा चाहिँ तपाईँको धारणा के छ? मेरो धारणा भनेपछि विकास चाहिँ हुनुपर्छ, विकास चाहिँ
गर्नु चाहिँ राम्रो हो। सिरबावर पनि हाम्रो आवश्यक हो सडक, सिरबावर पनि हाम्रो चाहिँ त्यहाँ अब वडा नम्बर एकको पुरै बस्तीहरू चाहिँ छोएर चाहिँ हाम्रो चाहिँ तल मौरी बगरसम्म त्यो लाने भन्ने पहिले चाहिँ उद्देश्य बोकेर त्यहाँ चाहिँ विकास गरेको चाहिएको, अनि त्यसपछि गएर अब त्यहाँ चाहिँ ट्रेक ओपन चाहिँ अब पहिल्यै भएको थियो थाहा छ हजुरहरूलाई, त्यो चाहिँ सर्वदलीय कै पाला ट्रेक ओपन भएको हो, त्यो अब सबैको योगदान छ त्यसमा, आम जनसमुदायको योगदान छ। पछिल्लो चरणमा स्थानीय तहको र प्रदेशको र सङ्घीय उसको चाहिँ सांसदको निर्वाचन भइसकेपछि त्यहाँ अब स्थानीय तहले आफ्नो तरिकाले चाहिँ बजेट त्यहाँको चाहिँ अब मनोभावना बुझेर त्यहाँ बजेट चाहिँ सेवाभाव सडकमा बजेट हालेको छ र कटिङ पनि भएको छ। अब बिच बिचमा चाहिँ तपाईँहरूले पनि सुन्नु भएको छ थुप्रै किसिमका चाहिँ यताको समस्याहरू अब आएका छन्, त्यो तपाईँहरू पनि खोजी गर्नुहोला, हामीले पनि भनेका छौँ र मिडियामा पनि आइराखेका छन्, त्यो चाहिँ अब सत्य किन्नु नहोला र त्यसो हुँदाखेरि त्यो चाहिँ बिचका कुरा रहे होइन। त्यसपछि गएर सडक आवश्यक हो, सडक चाहिँ भैँसी हिँड्ने मान्छे हिँड्ने होइन, हामीले चाहिँ मान्छे हिँड्ने होइन कि हामीले चाहिँ गाडी हिँड्ने चाहिँ बनाउने हो, गाडी बनाउने हो हाम्रो चाहिँ भोलि चाहिँ भविष्यको लागि चाहिँ ठुल्ठुला गाडीहरू कुदानुको निमित्त र भोलि चाहिँ नहोस् भनेर सडक बनाउने हो, यो चाहिँ सिरबावर हामी बसपानी सडक खण्डको सवालमा र देउली सडकको खण्डमा पनि मेरो चाहिँ कुनै विरोध र आपत्ति कुरा होइन। मैले भन्न खोजेको त्यो यदि चाहिँ त्यहाँको पालिकाले त्यहाँको चाहिँ हाम्रो चाहिँ सिमानासम्म उसले चाहिँ यदि सहयोग गर्नु भए र तलबाट चाहिँ हाम्रो चाहिँ पालिकाको बजेटबाट यदि चाहिँ लगिदिएको भए अलि चाहिँ केही चाहिँ हाम्रो चाहिँ रकममा मिलता हुन्थ्यो र हाम्रो चाहिँ यदि चाहिँ अगाडि नै एउटा चाहिँ सडकलाई चाहिँ त्यो पालिकाले लक्ष्य र उद्देश्य राखेर चाहिँ अगाडि बढाइदिएको भए हाम्रो चाहिँ अहिले पालिकामा चाहिँ सडक पुगिसक्थ्यो। त्यो पुगिसकेपछि अहिले चाहिँ जनताहरू सेवा सुविधा लिइसक्थ्यो, त्यहाँका चाहिँ सम्पूर्ण सरोकारहरू हुन्थ्यो, विकासले पनि गति लिन्थ्यो र अब सम्पूर्ण चाहिँ मतलब चाहिँ विकासको गति पनि चाहिँ तीव्र गतिमा हुन्थ्यो र सडकै अभावले गर्दाखेरि अहिले पनि चाहिँ विकासपालिका अहिले पनि ओझेलमा परेको छ र तैपनि अब आफ्नो तरिकाले विकास त भइराखेकै छ, तैपनि अब यदि चाहिँ एउटा चाहिँ सडकलाई चाहिँ मुख्य प्रायोरिटी के बसपानी चाहिँ बसपानी गर्दै सडक कि बिजुली कटार सङ्केत त्यो गर्दै सडक अथवा गाजरी गाजरी गर्दै सडकलाई चाहिँ मुख्य सडकलाई चाहिँ निरन्तरता चाहिँ छिटो यदि चाहिँ गरिदिएको भए त्यो हुन्थ्यो भन्ने मलाई हो, मैले चाहिँ त्यो विकासमा चाहिँ विरोध गरेको हो। यस सन्दर्भमा के छ भने गाउँपालिकामा जुन चाहिँ देउलेकबाट सिरभावरबाट रोड निर्माण रोड कार्य चाहिँ सडक निर्माण कार्य सुरुवात भएको छ र यसमा लाग्ने बजेट चाहिँ हाम्रो चाहिँ बचपानी सडकमा चाहिँ हाल्न मिल्दैन खर्च गर्न मिल्दैन भन्ने एउटा वैधानिक नियम छ नि त र यसले चाहिँ त्यस सडकमा चाहिँ गर्दाखेरि कुनै त्यस्तो नियम बाजिन्छ कि बाजिन्न त्यो नितान्तरमा पनि विकासलाई विकासलाई कसैले नगर भनेको छैन। पहिला डिबिसीबाट त्यो बचपानी सिप्लिङ गर्दै सडकमा चाहिँ डिबिसीबाट चाहियो, त्यसपछि गएर हाम्रो चाहिँ मान्य दामोदर भण्डारीले सङ्घबाट आउनु भएको छ, त्यसपछि पनि बिचमा चाहिँ मतलब चाहिँ स्थानीय तहबाट पनि हाल्नु भएको छ, अनि अहिले मतलब चाहिँ प्रदेशबाट पनि गएको छ, अनि किन मिल्दैन भने कि त्यो कारण हुने साह्रै त एउटा के छ भने केन्द्रको योजनाले योजनामा केन्द्रले नै प्रदेशको योजनामा प्रदेशले नै गाउँपालिकाको योजनामा गाउँपालिकाले नै छुट्याउने हो र यसमा चाहिँ यदि गाउँपालिकाले त्यो केन्द्रको योजनालाई चाहिँ डुप्लिकेसन गर्नु मिल्दैन भन्ने जस्ता कुराहरू पनि सुनिएको छ नि कता कता। त्यो हजुरले भनेको एकदम मनन गरे तर म भन्छु 20 लाख रुपियाँ चाहिँ स्थानीय तहबाट यदि त्यस्तो नियम बनाएको छ भने किन छुट्या हो र भने के एउटा कुरा, त्यसपछि गएर चाहिँ प्रदेश 50 लाख चाहिँ हालेको छ, अनि हाम्रो संसदले पनि समय समयमा चाहिँ ठुलो करोडौँ बजेट हाल्नु भएको छ, अनि त्यसपछि गएर चाहिँ मतलब हाल्नु मिल्दैन मिल्ने हुनाले पो त्यहाँ हालिएको छ, अहिले चाहिँ हाल्नु मिल्दैन भनेर हुन्छ त्यहाँ। यसै सन्दर्भमा एउटा अर्को छ निकै चर्चा बहसको कुरो छ र जहाँ चाहिँ यो जहाँसम्म पुल निर्माणको सन्दर्भमा छ जहाँ जनगणत्व बढी छ जहाँ विद्यालय स्वास्थ्य चौकी जाने बाटो त्यो ठाउँमा पुलको निर्माण नगरेर जहाँ जनगणत्व कम छ आवाजाज नै कम भएको ठाउँमा 1 करोडको पुल निर्माण गर्नुभएको छ भनेर चाहिँ आरोप लागेको छ नि त तपाईँलाई, तपाईँ यसलाई कसरी लिनुहुन्छ?
मैले नितान्त रूपमा पनि आरोपलाई त म विखण्डन नै गर्न चाहन्छु। त्यो आरोप त झुटा आरोप हो, किनभने त्यो हजुरलाई पनि थाहा छ, त्यहाँ चाहिँ अब सबै युवालाई पनि थाहा छ, त्यहाँका सबै समाजसेवी थाहा छ, त्यहाँको चाहिँ सम्पूर्ण चाहिँ अहिलेका जनप्रतिनिधिहरूलाई पनि थाहा छ त्यो कुरा, त्यो हार्नेलाई पनि थाहा हुन्छ, र त्यहाँको गएको प्राविधिक त्यहाँको त्यहाँ वस्तु स्थिति नबुझिकन काम गर्दैन, पानीको सतह छ त्यहाँ, जनसङ्ख्या त्यहाँ मतलब त्यहाँ रोडोर अवस्था हुन्छ, त्यहाँको भौगोलिकता हेर्छ, सबै कुरा हेर्छ उसले, त्यसपछि गएर रिपेयर गर्छ, रोडको पुल चाहिँ 30 लाखमा चाहिँ बनेको हो र बनि पनि सक्यो, र अब विवादै गर्दा 1 करोडको सुन्नुहोस्, 1 करोडको योजना 35 लाखमा झर्नु भनेको आम पब्लिकको घाटाको विषय होइन र? त्यो सबैको चाहिँ एउटा हाम्रो चाहिँ त्यो त्यो मल्लबाट खोला पुलको होइन कि, त्यो चाहिँ समग्र चाहिँ जति पनि चाहिँ प्रदेशभरिका योजनाहरू डिपिआरको लागि छुटिएको जति चाहिँ लागत हुन्छ त्यति नै त्यहाँ चाहिँ उपयोग खर्च गर्ने हो, र बाँकी चाहिँ सरकारले आफ्नै चाहिँ उस गरेर त्यसपछि गरेर हो, त्यो चाहिँ मतलब त्यहाँ चाहिँ अरू नै घाटाको विषयलाई भनेको मैले, अनि त्यहाँको जनमानसको त्यसै सन्दर्भमा मैले एउटा प्रश्न जोडेँ, र त्यहाँको जनमानसको गुनासो के छ भने यदि मल्लापाटामा निर्माण भएको जुन पुल छ त्यो पुल चाहिँ सङ्केत भन्ने ठाउँमा हालिदिएको भएपछि राम्रो हुन्थ्यो, त्यहाँ चाहिँ एउटा मल्लापाटामा चाहिँ सामान्य पिसी आरसिसी पुल निर्माणले पनि काम चलिहाल्थ्यो भन्ने जस्ता कुराहरू छन् त, यसलाई कसरी लिनुहुन्छ? यो कुराहरूलाई पनि थाहा छ, नितान्त रूपमा पनि हामी सर्वदलीयको बेला त्यो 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 पाठशाला पुलमा भनेर हामीले चाहिँ 80,000 जति चाहिँ हामीले सर्वदलीयका पाला अहिलेको चाहिँ हाम्रो चाहिँ वडा अध्यक्षले पनि पहिला समीक्षा गर्थे हामीसँग चाहिँ त्यहाँ सर्वदलीय बस्थे, र उहाँले पनि साइन गर्नुभयो। जब हामी चाहिँ मतलब चुनावी प्रक्रियामा चाहिँ हामी चाहिँ जब दौरानमा हिँड्यो, दौरानमा चाहिँ कसैले कोही कसैले अब चाहिँ जित्यौँ कसैले हार्यौँ त्यो आफ्नो ठाउँमा रह्यो, अनि त्यसपछि तर त्यो चाहिँ बजेट पहिलो बजेटमै त्यो चाहिँ अरू सबै चाहिँ जुन सर्वदलीय चाहिँ स्वीकृति गरेका चाहिँ बजेटहरू थिए त्यो बजेट चाहिँ सबै आयो, र त्यो मल्लोपाटो खोलाको पुल पहिलो प्रायोरिटीमा काटियो। त्यो हुँदाखेरि चाहिँ त्यहाँको चाहिँ आम पब्लिकले चाहिँ मलाई भन्यो कि तपाईँ चाहिँ अब कुनै पनि चाहिँ मतलब चाहिँ पब्लिकले तपाईँलाई चाहिँ छुट दिँदैन, तपाईँले चाहिँ जसरी पनि चाहिँ गर्नुपर्छ भनेर चाहिँ त्यहाँको आम जनसमुदायले चाहिँ भनिसकेपछि त्यहाँ चाहिँ हामीले चाहिँ एउटा प्रोसेस गऱ्यौँ। हाम्रो माननीय प्रेम प्रकाश भट्टज्यूले चाहिँ सिफारिस गर्नुभयो, र हाम्रो प्रदेश सरकारका पूर्वाधार मान्य पठानज्यू बोराको मन्त्रालयज्यूको मन्त्रालयबाट चाहिँ त्यो उहाँले विनियोजित गरेर त्यो भयो। अहिले चाहिँ त्यहाँको जनताले सुविधा पाएको छ, भोलि चाहिँ यति होइन त्यो 4 घर भनेर चाहिँ मतलब चाहिँ मिडियामा आएको छ, भोलि चाहिँ घर लिएर कसैको पुल भएको कुनै पनि छैन, हजुरको कुनै ठाउँमा पनि घर पुल भएको इतिहास कहीँ छैन, नदी नाला पुल बनेका छन्, घरमा पुल कसैका बनेका छैन, नदी नालामा बनेका पुलहरू सम्पूर्णले चाहिँ आम सरोकार सबैले हिँड्दा भोलि चाहिँ त्यहाँ चाहिँ म जाँदैन, त्यहाँ चाहिँ म चाहिँ हिँड्दैन भन्नेहरूको पनि भोलि त्यहाँ चाहिँ हिँड्ने बाध्यता हुन्छ, जान्छन् पनि हिँड्छन् पनि, भोलि चाहिँ त्यहाँ आवश्यकता हुन्छ। हजुरलाई थाहा नै छ त्यहाँको चाहिँ विद्यार्थी शिक्षाबाट वञ्चित हुन्छ, यदि हामीले पुनः बजेको 18 साउन्डको भेल भेलमा चाहिँ त्यस्तो कति त्यस्तो ठुलो खोला आउँछ, अनि माथि घाट दाउरा जाने स्वास्थ्यतिर जाने तपाईँको त्यहाँ वडा नम्बर वडासँग चाहिँ त्यहाँको चाहिँ पब्लिकले त्यहाँ जोड्ने कुराहरू ब्लेक गार्ड चाहिँ जाने कुराहरू छन्, ती कुराहरूलाई चाहिँ मध्यनजर गरी त्यो पुल हालिएको कुनै चाहिँ कसैको चाहिँ आग्रह पूर्वाग्रहमा त्यो चाहिँ होइन। र एउटा अर्को छ, हाम्रो चाहिँ विभिन्न पत्र पत्रिकामा र मिडियामा चाहिँ चर्चा परिचर्चाको विषय बनेको थियो, जुन चाहिँ खेतकाट सिँचाइको सम्बन्धमा थियो, त्यहाँ बेला बखतमा चाहिँ विभिन्न आवाजहरू उठिरहेको अवस्था थियो, र यति धेरै चाहिँ नि विवादमा यति धेरै चाहिँ चर्चामा आउनुको मेन कारण के थियो त? एकदम त्यो प्रसन्नको लागि हजुरलाई धन्यवाद, मलाई पनि त्यही प्रसन्न आवश्यकता पनि थियो, तपाईँले गरिहाल्नुभयो नितान्त रूपमा पनि, यदि म यो प्रसन्न गरेँ यदि चाहिँ त्यो चाहिँ के अरे विकास अहिलेको नेतृत्व समाजले चाहिँ त्यहाँको चाहिँ खेतगाड भन्ने चाहिँ मुहान चाहिँ नदेखेको कुरा होइन, त्यहाँ चाहिँ खेतगाड मुहानमा चाहिँ घट्ट चल्ने बिजुली चल्ने जति चाहिँ पानी छाइ छ, लगभग तर त्यहाँको त्यहाँको जनमानसले त भनिराख्नु भएको छ नि, त्यहाँ त मौसमी हो, बर्खा हुँदाखेरि वर्षामा मात्रै हो, हिउँदमा चाहिँ त्यस्तो हो भनिराख्नु भएको छ नि त। जनमानसले भनेन, कोही एक आध व्यक्तिले चाहिँ भन्यो होला नि, त अब त्यो विकास निर्माणमा त अहिले चाहिँ फल्दो जसलाई चाहिँ त्यहाँको आवश्यकता हुँदैन, जसले त्यहाँ होइन, यो यो चाहिँ पत्रिकामै आएको कुरो हो होइन, र यसमा चाहिँ मुहानै नभएको ठाउँबाट सिँचाइ आयो भनेर चाहिँ बडो चर्चा थियो त यो त। त्यो कुरा हजुरलाई पनि थाहा छ, त्यो छ कि छैन भन्ने कुरा हजुरलाई पनि थाहा छ, त्यहाँ चाहिँ
पनि अहिलेसम्म पुर्खादेखि त्यो सिँचाइ बनाएर आएको चाहिँ एउटा चाहिँ खादा ठुलो थियो, अहिले चाहिँ त्यसलाई चाहिँ मतलब प्रदेश सरकारको मान्य प्रेम प्रकाश भट्टज्यूको 10 लाख संसद विकास कोषबाट त्यो चाहिँ मुहानबाट अहिले चाहिँ 480 मिटर चाहिँ अगाडि चाहिँ नहर बनाएको छ र अझै बाँकी चाहिँ काम गर्नु छ, अझै त्यहाँसम्म बजेट चाहिएको छ। त्यहाँको चाहिँ 3 वटा चाहिँ टोललाई चाहिँ अहिले 3-4 वटा टोललाई समेट जस्तै पोडा तोरपला काफली काल्लादेखि लिएर यहाँसम्मको चाहिँ त्यो भविष्यको लागि चाहिँ त्यहाँसम्म पुगाउने लक्ष्यका साथ त्यो स्टार्टिङ गरेको र त्यहाँ चाहिँ पानी पुरा पुग्दैन थियो, त्यहाँको चाहिँ सिँचाइ अप्ठ्यारो हुन्थ्यो पब्लिकलाई भने त्यो मध्यनजर गरेर निकै मतलब चाहिँ मनोविज्ञान बुझेर त्यो चाहिँ हालिएको, कुनै एकाधजनाको चाहिँ मतलब स्वार्थपूर्तिमा चाहिँ मतलब चाहिँ भएन, त्यसो हुँदाखेरि चाहिँ आलोचना गर्ने कुरा स्वाभाविक हो। अझ पनि अनुगमन गर्न मिल्छ, अझ पनि चाहिँ त्यहाँ हेर्न मिल्छ, अझ पनि त्यहाँ के भइराखेको छ र त्यहाँ कति आवश्यक हो, कति घर दुर्यो, कति जमिन छ भन्ने कुरा अझै पनि चाहिँ आम जन समुदाय आम जन सरोकारवालाहरूलाई चाहिँ बुझ्न र यो नेतृत्व समाजले पनि चाहिँ यदि नेतृत्व गर्ने हो भने त्यहाँ चाहिँ भोलि चाहिँ यथार्थ चाहिँ कुरा चाहिँ ल्याउन म पनि आग्रह गर्न चाहन्छु। अब यो चाहिँ नि जलाधारको सहयोग अथवा निर्माण भएका खानेपानीका योजनाहरू पनि अधिकांश चाहिँ योजनाहरू लथालिङ्ग भत्ताभङ्ग भएको अवस्था छ, होइन? त्यहाँको चाहिँ जनमानसले के भनिरहेछ भने ट्याङ्कीमा पानी नै भएको छैन र ट्याङ्कीमा चाहिँ नि पानी नभरिएरै कतै ट्याङ्की नै भत्किने हो कि भन्ने चाहिँ शङ्का गरिराख्नु भएको छ र उहाँले चाहिँ केही सामानहरूको चाहिँ अभावको कारणले गर्दाखेरि यस्तो भयो र तर चाहिँ योजना पास भएको छ र हामीले चाहिँ केही पनि त्यस्तो चाहिँ कुनै आधिकारिक तारको आधारमा चाहिँ तपाईँ एउटा त्यति बेलाको निर्माण समितिको अध्यक्षता पनि हुनुहुन्थ्यो र त्यही भएर यो क्वेसन गर्न चाहेँ मैले। धन्यवाद। यो कुरा नितान्त रूपमा पनि धेरै गहिरो छ यहाँ। सबैभन्दा चाहिँ पहिला चाहिँ थोरै बजेट हुन्थ्यो हाम्रो गाविसमा पनि हाम्रो जीविसमा पनि पहिला थोरै बजेट हुन्थ्यो, त्यसकै साथसाथ सवालमा हाम्रो चाहिँ एउटा चाहिँ राम्रो चाहिँ संस्था चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ पालिकाले हाम्रो वडाले पाए पर्वतीय जलाधार समानुकूलन आयोजना बिसिडब्ल्युआरएमई एडिबीको सहयोगमा चाहिँ आयो र त्यसको चाहिँ म अध्यक्षमा चाहिँ निर्वाचित गराएँ। निर्वाचित गराएपछि हामीले चाहिँ 17 मुहान 26-27 वटा मुहान चाहिँ हामीले चाहिँ सर्वे गरायौँ र 26-27 मुहान पुरानो साबिक तहखाम गाविसमा जम्मा 17 वटा मुहान चाहिँ स्वीकृत भएर आए र ती मुहानहरूमा चाहिँ लगभग 3 वटा पोखरी 8 वटा आरबिटी टङ्की 4 वटा सिपोर्ट टङ्की ती ठाउँमा चाहिँ हामीले चाहिँ वृक्षको चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ र काम गर्ने एउटा हाम्रो त्यो तहखाममा मात्र थिएन, सिब्लिङमा पनि थियो, खलाकडामा पनि थियो, ढुङ्गाडामा पनि थियो, सिगासमा पनि थियो, गाजरमा पनि थियो, सिगरपुरमा पनि थियो त्यतिखेर चाहिँ प्रोजेक्ट र त्यहाँ चाहिँ सप्लायर्सहरूले चाहिँ यदि के अरे सप्लायर्सबाट चाहिँ सामान आउँदाखेरि त्यहाँ अब हाम्रो चाहिँ खरिद उतिखेर जिल्ला भूषण कार्यालयले गर्थ्यो सामान, त्यो खरिद गर्दाखेरि सामान चाहिँ कुनै अब त्यो अनमेल सामान आएको हुँदाखेरि अरू सबै संरचना पनि बने सम्पूर्णले अहिले पानी पनि गरिराखेका छन्, पानी पनि खाइराखेका छन् र खालि हाम्रो ट्याङ्कीमा त पानी नै भरिएको छैन, ट्याङ्की भन्दा बाहिरबाट चाहिँ ल्याउने गरेका छौँ भन्दै थियो त्यहाँ। यही कुरा म भनिरहेको छु, अरू सम्पूर्ण पोखरीहरूबाट पानी चलिरहेको छ, अरू 6-8 मध्ये 6 वटा आरबिटीका चाहिँ उपभोक्ताले चाहिँ पानी उपभोग गरिराखेका छन् र खालि 2 वडा नम्बर 4 को चाहिँ नजिकको पोडा र त्यहाँ पारी कोलधारमा चाहिँ त्यहाँ चाहिँ थोरै अनमेय सामानको बाबु सामान चाहिँ त्यहाँको उपसमूहलाई सँग पनि छ र केही सामान चाहिँ त्यहाँ अनमेल भएको हुँदाखेरि त्यहाँ पुगेन र त्यसपछि गएर पोस्ट सपोर्टेड कार्यक्रम थियो हाम्रो प्रोजेक्टको पोस्ट सपोर्टेड त्यसको त्यसको लागि त्यो आवश्यक सामग्रीको लागि केही पहल गर्नु भएको छ तपाईँले? मलाई कुरा भन्नु दिनुहोस्, पोस्ट सपोर्टेड कार्यक्रम चाहिँ यदि यो अषाढ मसान्तसम्म चाहिँ हुन्छ र त्यहाँसम्म चाहिँ गरौँला भन्ने चाहिँ प्रोजेक्टको थियो र अहिले प्रोजेक्टले हात झिकिसकेपछि अब चाहिँ हाम्रो चाहिँ मर्मत सम्हार कोष भन्ने चाहिँ रकम चाहिँ हाम्रो चाहिँ खातामा छ र त्यो मर्मत सम्हार कोषबाट चाहिँ सामानहरू बचेका छन्, त्यो सामानलाई पनि चाहिँ लिएर अब चाहिँ अहिले लकडाउन चाहिँ भएको कारणले त्यो गर्न सकेन, असारसम्म हाम्रो प्रोजेक्ट थियो, असारसम्म पछि हाम्रो प्रोजेक्टले चाहिँ हात झिकेको हुँदाखेरि अब चाहिँ मर्मत सम्हारमा चाहिँ छ धेरै ठुलो चाहिँ अब त्यहाँ चाहिँ बजेट छैन, हाम्रो मर्मत सम्हार कोषमा चाहिँ पैसा छ र
5-7 हजारको काम थियो, त्यो चाहिँ अब म यहाँबाट लकडाउन यदि चाहिँ तत्काल खुल्यो भने छिटो चाहिँ त्यहाँ चाहिँ मिस्त्रीलाई चाहिँ म छिटो गर्न लगाउँछु, र यदि त्यहाँ मलाई दसैँभित्रै कम्प्लिट चाहिँ हुन्छ त्यो भने चाहिँ अब त्यसो भए त्यहाँका जनमानसलाई चाहिँ ढुक्क हुनु भन्नु 5-7 हजारको कार्यक्रम त्यो त गर्न सकिन्छ 6 बजे। अब हामी फरक प्रसङ्गबाट जाउँ। अहिले वर्तमान परिप्रेक्ष्यमा विश्वव्यापी रूपमा फैलिएको COVID-19 अर्थात् कोरोना भाइरस नियन्त्रणमा विगतमा के भूमिका खेल्नु भएको थियो तपाईँले, र आगामी दिनहरूमा स्थानीय सरकारलाई कसरी दबाब दिनुहुन्छ? नितान्त रूपमा पनि यो विश्व महामारी कोरोना भाइरस COVID-19 जसले अहिले ठुलो चाहिँ विश्वमा नै एउटा सङ्कट निम्त्याएको छ, त्यसमा नेपाल पनि अछुतो छैन, त्यसमा हाम्रो बैतडी जिल्ला पनि अछुतो छैन, बैतडी जिल्लाको पनि सिकासँग हामी चाहिँ भोलि अछुतो नहुन सक्छौँ। र अब अहिले चाहिँ अब त्यस किसिमको चाहिँ हामीले चाहिँ सबैले त्यहाँको चाहिँ स्थानीय सरकार, त्यहाँका चाहिँ राजनीतिक दल, युवा, समाजसेवी, डक्टरहरू चाहिँ र त्यहाँको चाहिँ आमजन सम्पूर्ण सरोकारवालाहरूले चाहिँ अब त्यहाँको चाहिँ जनताहरू, त्यहाँका चाहिँ आम पब्लिकहरू, त्यहाँको कुनै पनि किसिमको चाहिँ नागरिकले चाहिँ कोरोनाबाट सङ्क्रमण हुन नपरोस्, कोरोना लागेर चाहिँ मर्न नपरोस्, कोरोनाबाट सङ्क्रमण नहोस् उद्देश्यका साथ हामीले जनचेतना फैलाइरहेका छौँ। आफ्नो ठाउँमा चाहिँ कतै मतलब चाहिँ इन्डियाबाट आएका कुनै चाहिँ पत्र परेकाहरूलाई पनि हामीले उद्धार गरिराखेका छौँ। हामीले स्थानीय सरकारलाई पनि त्यो किसिमको क्वारेन्टाइनमा बहालेर उनीहरूको स्वास्थ्य परीक्षण भनेर हामीले चाहिँ फोन कन्ट्याक्ट गरिराखेका छौँ र गर्नु पनि पर्छ। सरकारले दिएको चाहिँ मतलब जुन कोरोनामा छुट्याएको छ त्यसलाई चाहिँ व्यवस्थापन गरेर तिनीहरूको चाहिँ परीक्षण गर्ने, रोगलाई परीक्षण गर्ने, तिनीहरूको चाहिँ उचित खान बस्न को लागि पनि व्यवस्थापन गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो किसिमको चाहिँ सहयोग गरिराखेका छौँ। अझ पनि हामी जनचेतना चाहिँ फैलाइराखेका छौँ। जनचेतना चाहिँ कै कारणले हो, अब म के भन्न चाहन्छु भने तपाईँ युवाहरूकै सङ्घर्षबाट यो गणतन्त्र आएको, परिवर्तन भएको गणतन्त्र र यो परिवर्तन जस्तै अब हामीले चाहिँ कोरोना भाइरससँग सम्पूर्ण चाहिँ मिलेर चाहिँ यसलाई चाहिँ परास्त गर्नुको निमित्त सम्पूर्ण चाहिँ अहिलेको सरकारले गरेका चाहिँ नियमहरूलाई चाहिँ अविलम्ब पालना गरेर चाहिँ यदि अगाडि बढ्यो भने भोलि चाहिँ हाम्रो चाहिँ न्यूनीकरण हुन्छ र भोलि चाहिँ निर्मूल पनि नहुन सक्छ भन्ने चाहिँ छैन। र यो कोरोनाको कारणले गर्दाखेरि शैक्षिक क्षेत्रमा पनि ठुलो प्रभाव परिरहेको छ। एउटै हाम्रो चाहिने स्वागत क्षेत्रमा नभएर यो विश्वभरि नै छ भनौँ, तर पनि एउटा तपाईँ त्यहाँको चाहिँ शैक्षिक क्षेत्रको सुधारको सम्बन्धमा तपाईँ एउटा भूतपूर्व व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, र यसको नाताले शैक्षिक क्षेत्रको अबको चाहिँ गुणस्तरमा शैक्षिकको गुणस्तर वृद्धि गर्नुको लागि के कस्ता भूमिका खेलिरहनु भएको छ, र यसको चाहिँ भावी योजनालाई कसरी चाहिँ लिनुहुन्छ, यो भावी योजना कसरी बनाउनु भएको छ? योभन्दा पहिला त अब लकडाउनमा नहुनुभन्दा पहिला त आफ्नो गतिमा विद्यालयहरू सञ्चालन भइराखेका थिए, आफ्नो किसिमको चाहिँ सबै गतिविधिहरू सञ्चालन भइरहेका थिए, आफ्नो किसिमले चाहिँ विकास भइराखेको थियो। जब कोरोनाको चाहिँ सङ्क्रमण बढ्दै गयो, कोरोनाले चाहिँ यो विश्वमा नै एक किसिमको चाहिँ नकारात्मक प्रभाव परिसकेपछि त्यहाँ चाहिँ जमघट हुने चाहिँ बढी चाहिँ भयो, र कोरोना फैलिसकेपछि हाम्रो चाहिँ नानी बाबुहरूको चाहिँ यदि चाहिँ के अरे स्वास्थ्य नै मतलब सङ्कटमा पर्यो भने भोलि पढेको पनि के काम हुन्छ। मतलब अवस्थामा सरकारले चाहिँ अब आफ्नो चाहिँ सम्पूर्ण चाहिँ अहिलेको चाहिँ समय परिस्थिति बाध्यता बुझेर उस सरकारले अहिले त्यो किसिमको चाहिँ विद्यालयहरूलाई नखोल्ने किसिमको चाहिँ जुन आदेश दिएको छ त्यो चाहिँ एकदम स्वागतयोग्य छ, किनभने अब सङ्क्रमण नहुनेहरू चाहिँ रोगबाट सङ्क्रमण नहुन् र भोलि यदि चाहिँ सङ्क्रमणबाट के अरे जोगिनुपर्छ भन्ने हो, र यदि चाहिँ भोलि चाहिँ रोगबाट बचियो भनेपछि त भोलि चाहिँ जतिखेर खोल्यो नि जतिखेर के अरे यदि चाहिँ यो आफ्नो किसिमले त्यसपछि पढाइ सुरु भइहाल्छ, आफ्नो किसिमको चाहिँ स्तरोन्नति भइहाल्छ र आफ्नो किसिमको गुणस्तरीय शिक्षा हासिल गरिहाल्छन्, अनि जो जो आफ्नो किसिमको चाहिँ जसले चाहिँ जे योग्यता चाहिँ जसले चाहिँ जे क्षमता जसले चाहिँ जे पढ्न चाहने भोलि जे भविष्यमा चाहिँ उद्देश्य राखेर हिँड्यो भोलि उनीहरूको उद्देश्य चाहिँ पुरा हुन्छ, त्यो चाहिँ अब यदि चाहिँ हाम्रो साथी भने त्यो चाहिँ छिट्टै चाहिँ विद्यालयहरू सञ्चालनमा आएर त्यो छिट्टै हुन्छ, र
यदि चाहिँ अब अहिले विद्यालयमै सबै चिज पढेर होइन कि अब घरमा पनि आफूले चाहिँ यो लकडाउन त्यसको लागि के पहल गर्न गर्न सकिन्छ? लकडाउनको समयमा आफूले पनि अब विद्यार्थीहरूले पनि आफूले चाहिँ पढ्नुपर्छ, आफ्नो निरन्तरता दिनुपर्छ, त्यो हो। अब पहलको कुराहरूमा चाहिँ विद्यालयहरूमा चाहिँ अब सम्पूर्ण चाहिँ अहिले चाहिँ भौतिक संरचना पनि हुँदैछन्, गुणस्तरीय शिक्षा पनि हुँदैछ, विज्ञान प्रयोगशाला पनि राखेको छ, कम्प्युटर पनि चलाउने कुरा भइराखेको छ, र अहिलेको प्रहरी र अध्यक्षज्यू पनि चाहिँ त्यहाँको आम पब्लिक पनि चाहिँ त्यो विकासको लागि चाहिँ अहिले लागिराख्नु भएको छ, र हामी पनि चाहिँ अध्यक्ष भएको नाताले हाम्रा कार्यकालमा पनि हाम्रा चाहिँ पूर्वजहरूको पुर्खाहरूको योगदानलाई चाहिँ मतलब उनीहरूको चाहिँ जगलाई नभुलिकन हामीले चाहिँ यो के अरे विद्यालयको चाहिँ स्तर उन्नतिको लागि हामी सदैव अगाडि बढ्दैछौँ। अहिले पनि चाहिँ माग सम्बोधन भएको छ, प्रदेश सरकारले पनि बजेट छुट्याएको छ त्यो विद्यालयलाई, र त्यो विद्यालयको स्तर उन्नति होइन त्यहाँका चाहिँ सम्पूर्ण चाहिँ चुवागढ क्षेत्रका विद्यालयहरूको लागि हामी चाहिँ त्यहाँको स्तर उन्नतिको लागि त्यहाँको चाहिँ विकासको लागि चाहिँ हामी प्रतिबद्ध छौँ। त्यहाँको चाहिँ शिक्षा शैक्षिक क्षेत्र चाहिँ भोलि चाहिँ उनीहरूको चाहिँ ठुल्ठुलो ठाउँमा चाहिँ जाने। तपाईँ एउटा च्वाकड क्षेत्रकै युवा नेता हो, र युवा नेता भएको हैसियतले एउटा युवा वर्गको हित उत्थान र विकासका लागि विगतमा के कस्ता पहल कदम चाल्नु भएको थियो, र अबको चाहिँ नि भावी योजना के छ, यसमा चाहिँ प्रश्न पारिदिनुहोस् न। विगतमा म पनि एक तपाईँ जस्तै युवा भएर चाहिँ मैले समाज सेवामा जुटेँ। म 12 वर्षको उमेरमा म चाहिँ युवाको अधिकारको लागि उत्पीडन वर्ग उपेक्षित वर्ग उत्पीडन क्षेत्रको हक र अधिकारको लागि म त्यो सङ्घर्षमा चाहिँ होमेको मान्छे हो, तपाईँहरूलाई नै थाहा छ। र विगतमा चाहिँ हामी समाज सेवा गर्दाखेरि हाम्रो पहुँच जहाँ हो त्यहाँबाट चाहिँ हामी आफूभन्दा अगाडिका मन्त्रीहरूलाई ढकढक्याउने, आफूभन्दा अगाडिका चाहिँ नेताहरूलाई ढकढक्याउने, र आफ्नो चाहिँ मतलब चाहिँ क्षेत्रमा चाहिँ विकास ल्याउनको लागि चाहिँ हामीले चाहिँ हिजोको दिनमा पनि चाहिँ सडकका कुराहरू भन्नुहोस्, स्वास्थ्यका कुराहरू भन्नुहोस्, तपाईँको चाहिँ शिक्षाको कुराहरू हामीले चाहिँ हिजोका दिनमा चाहिँ सर्वदलीयका पाला पनि हाम्रा चाहिँ के सरकारसँग चाहिँ हाम्रो चाहिँ गाउँ ठाउँमा चाहिँ हामी युवा लक्षित गरेर चाहिँ युवाको उत्थान र विकासका लागि भनिदिनु पऱ्यो, के गर्नुभएको छ तपाईँले, के गर्नु अब चाहिँ अबका दिनहरूमा चाहिँ के गर्नुहुन्छ, त्यो ठ्याक्कै छोटो रूपमा भनिदिनु पऱ्यो। विद्यालयलाई चाहिँ अब उच्च माध्यमिक अब मेरो म अध्यक्ष भएको कार्यकालमा भयो त्यत्रो चाहिँ कम्तीमा पनि 50-60 लाखकै प्रोजेक्टको काम पनि हामीले चाहिँ त्यो क्षेत्रमा गरेका छौँ। खानेपानी सिँचाइ बनेका छन् हजुरको थाहा छ, अनि पूर्व मान्य चाहिँ धना परेको सांसद विकास कोषबाट चाहिँ त्यहाँ घटनेर पुल बनेको छ, र अहिले चाहिँ त्यहाँ चाहिँ मन्दिरहरू बनेका छन्, त्यहाँ सिँचाइ बनेका छन्, पुल बनेका छन् होइन, त्यो त्यो चाहिँ हामीले चाहिँ विगतमा चाहिँ हामीले चाहिँ थुप्रो काम गऱ्यौँ। स्कुलको चाहिँ 4 कोठे भवन चाहिँ पार्न सफल भयौँ, अहिले खेलकुद मैदान पनि बनाउन सफल भयौँ। त्यहाँका चाहिँ युवाहरूलाई पनि उत्तर उन्नति उहाँको भविष्यको लागि हामी अर्को अर्को प्रश्नतर्फ लाग्छौँ, च्वागढ समाजको राजनीति परिपाटी वा पद्धति तपाईँलाई कस्तो किसिमको लाग्छ, र त्यहाँको चाहिँ जनप्रतिनिधि राजनीतिज्ञहरूले चाहिँ नातावाद कृपावाद आशीर्वादका कार्यहरू गरेको वा गरेका छन् कि, या चाहिँ सार्वजनिक हितका लागि काम कर्तव्य गरिरहेका छन्, तपाईँको उसमा चाहिँ कस्तो नजरमा चाहिँ के छ? त्यही हो मेरो अब भविष्यको लागि पनि म युवाहरूको लागि चाहिँ अझ पनि हातमा हात काँधमा काँध राखेर चाहिँ म जान तयार छु। तर चाहिँ यो च्वागढ युवा नेतृत्व समाजले जुन किसिमको तपाईँहरूले यो पनि भन्छ, तपाईँहरू भोलि चाहिँ यदि हामी त्यहाँ कुनै पनि चाहिँ मान्छेलाई राम्रो कुनै पनि हामी समाजमा के अरे काम गर्न सकेनौँ, हामीले गलतै काम गर्न थाल्यौँ, यदि चाहिँ राम्रो काम गर्न थाल्यौँ भने भोलि म भन्छु यसै च्वागढ नेतृत्व विकास समाज भोलि त्यहाँको पालिका अध्यक्ष पनि हुनसक्छ, त्यहाँको वडा अध्यक्ष पनि हुनसक्छ, भोलि चाहिँ त्यहाँको सांसद पनि हुनसक्छ। यो अवस्था भनेको चाहिँ युवाहरूको हो, यो देश भनेको युवाहरूको, युवाहरूले चाहिँ राम्रो काम गर्नु भएको छ, धेरै राम्रो काम गर्नु भएको छ, त्यसको लागि म आभार गर्न चाहन्छु। भविष्य तपाईँको कमरेड यो यो देश तपाईँको पनि हो हाम्रो पनि हो, तर चाहिँ निष्कर्षमा चाहिँ अन्तिममा चाहिँ काम गरेर निष्कर्षमा पुग्दाखेरि यो युवाहरूको नै हो देश भनेको छ, त्यसमा चाहिँ म ढुक्क छु कि युवाहरूले चाहिँ जे चाहिँ त्यो हुन्छ युवा म ढुक्क छु। समाजमा अहिले वर्गीय जातीय लगायतका अन्य विभेदहरू कायमै छन्, यी कुराहरू चाहिँ निर्मूल गर्न के गरे जस्तो लाग्छ तपाईँलाई, के कदम चाल्दाखेरि उचित हुन्छ जस्तो लाग्छ? के अरे
वेद चाहिँ अब अहिलेसम्म यो सबै यो परिवर्तन चाहिँ को लागि जुन देशमा चाहिँ आमूल परिवर्तनका लागि ठुल्ठुला चाहिँ 10 वर्ष जनयुद्ध 19 दिन जनआन्दोलनदेखि लिएर थुप्रै चाहिँ किसिमका समाजको विद्युतकै लागि चाहिँ भएका हुन् पनि मल ठुलो वर्गले चाहिँ गर्ने माथिल्लो वर्गले अर्को वर्गलाई चाहिँ हेर्ने प्रवृत्ति थियो हिजोका दिनमा त्यो त्यो चाहिँ अहिले अन्त्य भएको छ र अहिले त्यस किसिमको चाहिँ त्यो छ भने त्यसलाई हटाउनु पर्छ त्यो लोकतान्त्रमा गलत हो त्यो सामाजिक विकृति नै हो होइन त्यो मेरो भन्नु केही पनि छैन विकृति नै हो र यदि अझ पनि चाहिँ त्यस्तो किसिमको छ भने हामी चाहिँ के अरे गरिएको छ भने उसले चाहिँ त्यहाँ निकाय छ सम्बन्धित निकाय चाहिँ सम्बन्धित चाहिँ वकालतहरू छन् त्यहाँ चाहिँ वडा छ के अरे माथि अहिले न्यायिक समिति बनेको छ पालिका त्यहाँ त्यसपछि उनले आफ्नो चाहिँ किसिमको यदि विभेद भएको छ भने त्यहाँ चाहिँ जान मिल्छ र भोलि चाहिँ उनीहरू यदि चाहिँ समाजमा जनचेतनात्मक अझै पनि मूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ जनचेतना फैलाउनु पर्छ यो किसिमले चाहिँ युवाहरूको चाहिँ बढी चाहिँ त्यसमा चाहिँ ध्यान पुगोस् मैले चाहिँ त्यही चाहे र अब चाहिँ हामीले फेसबुक लाइभबाट जोडिनुभएका दर्शकहरूको चाहिँ केही टिका टिप्पणीलाई पनि कार्यक्रममा लिने गरेका छ त्यही भएर चाहिँ हामीले यो तपाईँहरूमा चाहिँ केही प्रश्नहरू राख्नेछौँ र तपाईँले त्यसको उत्तर दिनुहोला करण विश्वकर्माले भन्नुभएको छ चौखामबाट चौखामका जनताहरूले कहिलेसम्म अध्यारोमा बस्नुपर्छ नेताज्यू बाट केही जानकारी लिन पाइन्छ कि पाइँदैन भने चाहिँ सोधिदिनु होला भनेर हामीलाई अनुरोध गर्नुभएको छ र यसको चाहिँ उत्तर दिनु पर्यो चौखामका जनताले अध्यारोबाट चाहिँ के अरे त्यो विद्युतकै लागि अध्यारो हो कि विकासको लागि अध्यारो हो त्यो त मलाई 1-2% पनि थाहा भएन तर विद्युतको लागि हो भने 1-3 वडासम्म विद्युत चाहिँ पुगेको छ र 7-8-9 चाहिँ त्यो अहिले पालिकाले पनि बजेट हालेको छ त्यो चाहिँ निर्माणाधीन छ र त्यो पनि भइराखेको छ र अब चाहिँ त्यो विद्युत जल्नेवाला छ र 6 नम्बर वडामा पनि पहिले नै हाम्रो चाहिँ गाविसबाट चाहिँ 2 लाख बजाङबाट ल्याउँछ भन्ने विनियोजित भएको रकम हो अब त्यहाँ चाहिँ काम गर्दै होलान् र त्यहाँ पनि आउँछ होला त्यसो हुँदाखेरि विकास चाहिँ अब गति लिएको छ अब चाहिँ छिट्टै धेरै बस्नु पर्दैन 6 महिनाभित्र चाहिँ त्यहाँ चाहिँ उज्यालो हुन्छ चिन्ता नगर भइहाल्छ र त्यस्तै राजा वकिल चन्द्र ठकुरजीले कमेन्ट गर्नुभएको छ हाम्रो सिगास गाउँपालिकामा योजनाहरू आउँछन् सँगै विकासभन्दा विरोध बढी हुन्छ किन र बाटाको नहरमा पानी केही पनि चाहिँ केही विरोध भएको र त्यस्तै गरेर सिग्नेचर गरेको भन्ने पनि त्यसलाई पनि अलिकति बुझ्ने दिए हुन्थ्यो भनेर चाहिँ कमेन्ट गर्नुभएको छ उहाँले त्यो धन्यवाद छ बाबुलाई कुरो के हो भने अब के अरे त्यो विरोध गर्ने भनेको चेतनाको विकासको कमी हो म त्यही भन्छु धेरै मसँग उत्तर छ त्यस्तै गरेर नरेन्द्र खत्रीले पनि अब कमेन्ट गर्नुभएको छ विकासका कार्य गर्दा दीर्घकालीनको स्वरूप बनाएर बनाउनु पर्छ तर राजनीतिको खेतीमा विकास भन्दा विकास गर्ने कार्यमा दखल दिने कार्य भएको देखिन्छ आज यो अन्तर्वार्ता हेर्दाखेरि भनेर चाहिँ प्रशंसा गर्नुभएको रहेछ र राजनीति गर्ने मान्छेले सबै ठाउँलाई समान रूपले हेर्नु पर्यो नि आफ्नो स्वार्थलाई मात्र हेर्नु परेन नि भनेर चाहिँ कमेन्ट गर्नुभएको छ हाम्रो दिपेश्वर अवस्थीज्यूले ए ठिकै छ त्यो अब उहाँलाई धन्यवाद अब स्वार्थ पनि छैन अब अहिलेसम्म अब जे जति पनि चाहिँ काम भइरहेका छन् समाज निर्माणकै लागि भएका छन् समाजकै लागि भएका छन् तैपनि अझ पनि समाजकै निमित्त गरिन्छ र अब पनि हजुरहरूको सरसल्लाह नै हुन्छ र अहिले पनि छुटे फुटेका काहीँनिर चाहिँ त्यसो नभए यदि चाहिँ त्यसो किसिमको चाहिँ छन् भने हामी चाहिँ अझ पनि जनताका समस्या लगेर हामी सरकारवालासम्म पुगाएर त्यहाँ चाहिँ सम्बोधन गर्ने कुरा छ र त्यो चाहिँ अब स्वार्थमा हामी हेर्दैनौँ एकदम समाजमा हेर्छौँ हजुरको चाहिँ सुझावलाई म अमूल्य रूपमा ठानेको छु त्यस्तै गरेर हामी कमेन्ट हाल्ने तर्फ लाग्दैछौँ
दमनचन्द जीले लेख्नु भएको छ, जलाधारको बारेमा मैले एक कुरा राख्न चाहे, जस्तै चाहिँ भेरी खोलाको मुहानबाट धुरा भन्ने ठाउँमा पनि गयो, त्यो मुहान हामी चाहिँ 100 धुरी घरको पनि भाग भए के हुन के हुन्छ र सबै सबै माथिबाट धुरा गए तलाई पनि आउन सक्छ नि भन्ने लागेको थियो भनेर चाहिँ कमेन्ट गर्नुभएको छ, अलिक क्लियर चाहिँ छैन। मैले त्यो बुझे जति उत्तर म दिन सक्छु। मैले चाहिँ त्यो बुझेँ के हो भने जलाधारले चाहिँ त्यहाँ चाहिँ त्यो छैन, त्यो जलाधारको त्यहाँ योजना होइन, त्यो के अरे भेरी खोला भन्ने त्यो चाहिँ पालिकाको चाहिँ त्यो योजना हो, त्यो चाहिँ धुरा पनि गएको छ र त्यहाँबाट पनि आवश्यक यदि हाम्रो चाहिँ त्यहाँ पनि तल रेकट्या स्याला 22 पट्टा कोलधारको लागि पनि त्यो मुहान आवश्यक हो। भोलि चाहिँ आवश्यक पऱ्यो भने त्यो पानी चाहिँ ल्याउन सकिन्छ, कुनै ठुलो कुरा भएन। भोलि विकास यदि त्यहाँबाट पनि हाम्रो सम्भव छ, यदि हाम्रो चाहिँ त्यहाँ आवश्यक र आवश्यकता चाहिँ छ र हामी चाहिँ त्यसको लागि चाहिँ दीपक सिंहले कमेन्ट गर्नुभएको छ, जङ्गलमा किन पुल हाल्नुभयो नेताज्यू, मान्छे नभएको ठाउँमा जङ्गलमा पुल हालेर के गर्नुभयो भनेर भन्नु। प्रत्येक ठाउँमा चाहिँ जङ्गलमै छन्, तर जङ्गल बाटो पनि जङ्गलमा बाटो हुन्छ, त्यहाँ पुल हुन्छ, त्यहाँ बाटो बाटो हिँड्छन् र अनि जङ्गल जङ्गलमा हालिँदैन, घरमा पनि पुल हाल्यो, पुल चाहिँ नदीनालामा हुन्छ, त्यो नदीनालामा हो जाँदा पनि हुन्छ हुन्छ, त्यो विकास हो, विकास चाहिँ त्यो नदीनालामा भएको छ, अब जङ्गलमा त अब पुल हुने कुरै भयो। त्यसै गरी ठगुरी राजन चन्द्रज्यूले लेख्नु भएको छ, पाटा खोलादेखि लिएर स्यालासम्म सिँचाइ कुलो बिच बाटोमै छ, किन यसको पनि केही जानकारी हुन्छ कि भनेर भन्नुभएको छ। खोलादेखि लिएर सिँचाइ कुलो चाहिँ अब निर्माण चाहिँ त्यो गरिबी निवारण संस्थाले गरेको हो र हाम्रो खाने पानी चाहिँ हाम्रो चाहिँ हाम्रो प्रोजेक्टले गरेको बिसी डलबारिनी एडिबीले, अब त्यसको चाहिँ लक्ष्य भने 1500 मिटर मात्रै थियो हाम्रो चाहिँ खाने पानीको र अब त्यहाँ चाहिँ हाम्रो पुगाउने भन्ने चाहिँ हो र हामीले पनि अझ पहल गरिराखेका छौँ र त्यो सिँचाइ चाहिँ स्यालासम्म हुनुपर्छ र अझ पनि अगाडि बढ्नुपर्छ, त्यसको लागि अगाडि चाहिँ हामी प्रोसेस गर्छौँ र त्यसमा पनि हामी त्यो गरौँला। त्यहाँको पनि ठुलो बस्ती छ, त्यहाँ चाहिँ ठुलो चाहिँ खेतीपाती यो जमिन छ, त्यो गरिबी निवारणले चाहिँ अब 9-10 लाख काम यसै गरी चाहिँ डिबी चन्दले लेख्नु भएको छ आन्सरको चाहिँ, वाइ आवर सिकास भिलेज म्युनिसिपालिटी कुड नट बिल्ड अ गुड ब्रिज इन देयर एरियाज वेयर एभ्री वान निड्स इट इज टु बिल्ड अ गुड ब्रिज भनेर यो पुलको सन्दर्भमा छ, पुलको सन्दर्भमा आइसकेको छ र यसलाई चाहिँ धेरै नगट्यौँ। म इङ्ग्लिसको विद्यार्थी होइन, त्यसो हुँदाखेरि म धेरै इङ्ग्लिस बोल्छन्, नेपालीमा भन्ने पनि हुन्थ्यो, नेपाली पनि जान्छ त्यो भाइ। होइन यो पुलको सन्दर्भमा छ, पुलको सन्दर्भमा अगाडि आइसकेको कुरो छ, अब यसलाई त्यति नगोट्यौँ। र हामीले चाहिँ समेट्न केही कमेन्टहरू पनि समेट्यो, केही चाहिँ अलिक क्लियर नभएको कारणले गर्दाखेरि अलि प्रस्तुत गर्न सकिनँ। अब चाहिँ कार्यक्रमको हामी लगभग अन्त्यतिर आइसकेका छौँ र तपाईँले केही जनगुनासोलाई केही भन्नुपर्ने त्यस्तो केही छ भनिहाल्नुहोस्। म भन्न चाहन्छु त्यो बैतडी जिल्लाका सिकास गाउँपालिकाका र वडा नम्बर 9 का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आमा बुबाहरूलाई म हजुरहरूको सेवामा जसरी तपाईँहरूले मलाई चाहिँ अहिलेसम्म अग्रसर बनाएर चाहिँ अगाडि बढाउनु भएको छ, म त्यो चाहिँ तपाईँहरूको चाहिँ गुण भुल्ने छैन, तपाईँहरूले गरेको सहयोग म भुल्ने छैन, तपाईँहरूले चाहिँ मलाई चाहिँ आलोचना गरे पनि त्यो मेरो लागि चाहिँ सुधार गर्ने चाहिँ अवसर हो। हामीले काम गर्दाखेरि हाम्रा पनि कमजोरीहरू छन् र हामी ती कमजोरी सुधार गरेर चाहिँ हामी अगाडि बढ्छौँ, अझ पनि हजुरकै हात र त्यसो हुँदाखेरि चाहिँ राम्रो कामको प्रशंसा र नराम्रो कामको तपाईँहरूले चाहिँ यदि चाहिँ सुधार्ने बाटो दियो भने भोलि हामी चाहिँ उगर्छौँ र स्वागत क्षेत्रको सम्भावित विकासको लागि हामी कुनै पछि पर्ने छैनौँ र त्यसमा पनि हाम्रो 9 नम्बर वडाको लागि अहिलेसम्म गरिएको पनि छ, अझ पनि गरिन्छ, भोलि पनि गरिनेवाला छ र अहिले पनि हाम्रो यो सिगार नेतृत्व समाज पनि आफ्नो किसिमले त्यहाँको चाहिँ
भएका चाहिँ कामकारहरू उसले पनि उद्धार गरिरहेको छ, म यो भन्न चाहन्छु। यस्तो अब चाहिँ कार्यक्रमको लागि हामीले चाहिँ अमूल्य समयका बावजुद पनि हाम्रो कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर सहभागी हुनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र साथै चाहिँ हाम्रो चाहिँ स्वागत युवा नेतृत्व समाजको सम्पूर्ण टिम पनि बिदा माग्दछु। धन्यवाद।